नमस्कार प्राइम न्यूजमा स्वागत छ। म एलिना केसी। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। वर्षाको कारण ठूला नदीहरूको पानी खतराको सतह भन्दा माथि। सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह। बबई नदीमा 3वटा शव भेटियो। विभिन्न राजमार्ग अवरुद्ध। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 3 नम्बर पुल नजिक अमलेखगञ्जमा बस दुर्घटना हुँदा 16 जनाको मृत्यु, 11 जनाको मात्रै शनाखत, 22 जना घाइतेको उपचार हुँदै। विजया दशमीको भोलिपल्ट आज एकादशी। टीका कार्यक्रम जारी। व्रत बस्नाले 10 पुस्ता पितृहरूले वैकुण्ठ प्राप्त गर्ने। भक्तपुरमा मल्लकालीन युद्धको झल्को दिने जात्रा। प्रत्यक्षतर्फको सीट बाँडफाँड मिलाउन गठबन्धनको कसरत जारी। आज पनि छलफल, भोलिसम्म सम्झौता गर्ने तयारी। एमाले र लोसपा पनि आन्तरिक छलफलमा। टिकट वितरणलाई लिएर कंग्रेसभित्रको द्वन्द्व उत्कर्षमा। संस्थापन पक्षले पेलेको भन्दै शेखर समूह दबाव सिर्जना गर्दै न्याय नगरे चुनावमा जे पनि हुन सक्ने चेतावनी। थाइल्याण्डको उत्तरपूर्वी प्रान्तको बालबालिकाको हेरचाह केन्द्रमा भएको गोलीकाण्डमा कम्तीमा 31 जनाको मृत्यु। गोली प्रहार गर्ने पूर्व प्रहरीको खोजी कार्य जारी। र आत्मसमर्पण गर्ने भनी नेपाल आएका क्रिकेटको राष्ट्रिय टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने पक्राउ। विमानस्थलमै लगाइयो हत्कडी। कानूनविदको असन्तुष्टि। अब प्राइम न्यूज विस्तारमा। लगातारको वर्षाको कारण नारायणी नदीले खतराको सूचक पार गरेको छ। पूर्वी नवलपरासीको गण्डक बाँधमा 3 लाख क्युसेक पानी पुगेपछि खतराको सूचक मानिन्छ। अहिले गण्डक ब्यारेजमा 3 लाख 400 क्युसेक पानी बगिरहेको छ, जसका कारण बाढीको उच्च जोखिम बढेको गण्डक ब्यारेजका भू-आर्जन अधिकारी अमित खड्काले बताए। पानीको बहाव बढेपछि बिहिबार बिहान 10 बजे नै ब्यारेजको 36वटै ढोका खोलिएका थिए। पानीको सतह बढ्दो क्रममा रहेको र पानी पर्न नरोकिएकाले सम्भावित खतरालाई मध्यनजर गरेर जिल्लाका सबै सुरक्षा युनिटलाई तयारी अवस्थामा राखिएको र जिल्ला विपद व्यवस्थापन समितिको आकस्मिक बैठक बोलाइएको पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले बताए। संरचना पुरानो भएकाले गण्डक ब्यारेजमा 3 लाख क्युसेक पानीको प्रवाहमा खतराको सूचक मानिन्छ। नारायणी नदीमा बाढीको कारण क्षति पुग्न सक्ने भन्दै पूर्वी र पश्चिम नवलपरासीमा सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। पश्चिम नवलपरासीको सुस्तामा नारायणी नदीको पानी पस्ने खतरा भएकाले सुरक्षा निकायले सुरक्षित स्थानमा बस्न माइकिङ गरिरहेको छ। दाङको बबई नदी किनारमा 3 जनाको शव फेला परेको छ। तुलसीपुर 13, बबरपुरमा शव फेला परेको स्थानीयले जनाएका छन्। नचिनिने अवस्थामा शव रहेको तुलसीपुर 13 का वडा अध्यक्ष मोहन पौडेलले जानकारी दिए। शव भेटिएको स्थलमा प्रहरी, जनप्रतिनिधि र स्थानीय बासिन्दा पुगेका छन्। नदीले बगाएको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। कसको शव हो र कहिले बगाएको हो भन्ने बारेमा केही खुलेको छैन। स्थानीयका अनुसार अन्य कारणले मृत्यु भएकाको शव गाडेकोलाई खोलाले बगाएको हुन सक्ने जनाएका छन्। शव पुरानो भएकाले गाडिएको हुन सक्ने जनाएका छन्। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको छ। पहिरोका कारण विभिन्न जिल्लाहरूमा सडक अवरुद्ध भएका छन्। पानी परिरहँदा र बाटो बन्द हुँदा दशैंको टीका तथा आशीर्वाद थाप्नका लागि आफन्तकोमा आउने जानेहरू समस्यामा परेका छन्। नारायणगढ मुगलिन सडक खण्डको 17 किलोमा पहिरो जाँदा सवारी आवागमन अवरुद्ध भएको छ। यस्तै मकवानपुरको त्रिभुवन राजपथको बागझोर खोला बढेको छ, जसले गर्दा राजपथ हेटौडा पालुङ काठमाडौँ सडक खण्ड र भीमफेदी कुलेखानी सडक खण्ड अवरुद्ध भएको मकवानपुर प्रहरीले जनाएको छ। यस्तै ललितपुरको टाकचिर्यमा पहिरो गएपछि कान्ति लोकपथ पनि अवरुद्ध रहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै सुनौली पोखरा जोड्ने सिद्धार्थ राजमार्गको वालिङ गल्याङ खण्ड पनि पहिरोले अवरुद्ध भएको छ। आज बिहान 4 बजेतिर गल्याङ 8
झोल्पेमा पहिरो खस्दा सडक अवरुद्ध भएको स्याङ्जा प्रहरीले जनाएको छ। उता गत बुधबार रातिदेखि परेको अविरल वर्षाका कारण राष्ट्रिय गौरवको बेनी जोमसोम सडक खण्ड लगायत म्याग्दीका प्राय सबै ग्रामीण सडकहरू अवरुद्ध भएका छन्। बेनी भकुण्डी, बेनी पाखापानी, बेनी दरबाङ, बेनी पुलौरा चोर लगायत दर्जन बढी सडक बाढी पहिरोका कारण अवरुद्ध भएको स्थानीय तहका जनप्रतिनिधिले बताएका छन्। कतिपय स्थानमा सडक भासिएको छ। सडक अवरुद्ध भएपछि बेनीबाट मुस्ताङ तथा उत्तरी म्याग्दीमा जानेहरू बेनीमा र मुस्ताङबाट बेनी फर्कनेहरू मुस्ताङमा नै रोकिन बाध्य भएका छन्। बेनी मालढुङ्गा पोखरा सडक पनि बीचबीचमा अवरुद्ध भएको छ। निरन्तरको वर्षाका कारण लमजुङको वेसी सहर र मनाङको चामे जोड्ने सडक अवरुद्ध भएको छ। मनाङको नासो गाउँपालिका 3 खोत्रोमा पहिरो खसेर सडक अवरुद्ध भएको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिए। काठमाडौँ उपत्यकामा सडक र ढलको उचित व्यवस्थापन नहुँदा पानी पर्न साथ जलमग्न हुन थालेको छ। वर्षाको पानीका कारण काठमाडौँ उपत्यका जलमग्न हुने गरेको छ भने त्यसको कारण पैदल यात्रु तथा सर्वसाधारण समेत मारमा परेका छन्। एक रिपोर्ट। वर्षातको पानीका कारण काठमाडौँ लगायत उपत्यकाका क्षेत्र जलमग्न भएका छन्। वर्षातको पानी जम्दा सवारी साधन आवत जावतमा समेत प्रभावित भएको छ। काठमाडौँ उपत्यकाका ढलको उचित व्यवस्थापन नहुँदा थोरै पानी पर्दा पनि वर्षाको पानी सडकमा जमेर जलमग्न हुने गरेको छ। विगत वर्षहरूदेखि नै यस्तो समस्या दोहोरिँदै आएको छ, तर महानगरपालिकाले कुनै चासो नदिएको सर्वसाधारणहरूको गुनासो छ। नगरपालिकाले चाहिँ यो एकदम ब्यालेन्स मिलाएर यो पानी नजम्ने खालको बनाइदिए सबैलाई सुविधा हुन्थ्यो। अब गाडी आउँछ, यो फोहोरको गाडीहरू यहाँ राख्छ होइन, अब त्यसको दिदीहरू झरेर यहाँ गनाउने यही पानीमा मिसेपछि सबैलाई यो दूषित भयो क्या। अनि नगरपालिकाहरूले चाहिँ यो अब उनीहरूले पनि हेरेर अब कसको बजेट के हो हामीलाई त थाहा छैन, उनीहरूले पनि आएर हेरेर बुझिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ। विकास निर्माणका कार्य गर्दा महानगरपालिका र विभिन्न मन्त्रालयले कुनै योजनाबद्ध तरिकाले नगरेकोले पुल, सडक लगायत जताततै पानी जम्ने समस्या रहिआएको सर्वसाधारण बताउँछन्। ढलको राम्रो सप्लाई, यो ढलको राम्रो व्यवस्थापन नभएर हो या अब बाटो पनि तपाईँको खन्या छ, भत्काएको छ, फालेको छ। मेन त तपाईँको पानी र ढलको निकास राम्रो नभएर नै हो जस्तो लाग्छ मलाई। त्यसको मर्मत समार सबै हुनु पऱ्यो नि। तपाईँले देखिरहनु भएको छ, त्यहाँ हेर्नु त यो लगभग 3 महिना 4 महिना भइसक्यो यो भत्काएको। अहिलेसम्म यहाँ यो बनाउने यताउति तर्खर कसैको छैन। भनेपछि सम्बन्धित यहाँको वडा कार्यालय, नगरपालिका छ, तिनीहरूले त ध्यान दिनु पऱ्यो नि यस्तो कुरामा। अब हामीलाई हिँड्न तपाईँको अलिकति पानी धेरै आयो भने यहाँ तपाईँ हामी क्रस गर्न सक्दैनौँ। बढ्दो सहरीकरणसँगै अव्यवस्थित ढल र काठमाडौँमा थुप्रिएको प्लास्टिक लगायत फोहोरका कारण पनि वर्षाको पानी सडकमा जम्ने गरेको छ। सडकका किनारामा रहेका ढल फोहोरले टालिएपछि पानी सडकमा जम्ने गरेको छ। ढलको मुख सानो हुने र त्यसमा पनि फोहोरले टालिएपछि वर्षाको पानी सडकमा जमेर जलमग्न हुने गरेको छ। सडक जलमग्न हुँदा सवारी साधन चालक र पैदल यात्री समस्यामा परेका छन्। काठमाडौँ सडकमा हरेक वर्षातको याममा पानी भरिएर सडकहरू भरुभराइ हुन्छन्, तर कुनै पनि निकायहरूको ध्यान छैन। यहाँ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ रेमन नेपाली, काठमाडौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको अमलेखगञ्जमा बस दुर्घटना हुँदा 16 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार दुर्घटनामा घाइते भएकाहरू मध्ये उपचारको क्रममा 12 जना हेटौडा अस्पतालमा, 2 जना चुरेहिल अस्पताल, 1 जनाको मकवानपुर सहकारी अस्पताल तथा 1 जनाको चितवनमा ज्यान गएको हो। घाइतेहरू 20 जना मध्ये आधा दर्जन बढीको अवस्था चिन्ताजनक रहेको छ। दुर्घटनामा मृत्यु भएका मध्ये 11 जनाको शव शनाखत भएको छ। इलाका प्रहरी कार्यालय अमलेखगञ्ज बाराका अनुसार मृतकमा कलैया उपमहानगरपालिका 2 निवासी लीलाराज चौधरी, चितवनको खैरहनी नगरपालिका 5 निवासी नन्दकुमारी पुडासैनी, कालिका नगरपालिका निवासी सफल कडेल, वीरगञ्ज महानगरपालिका 16 बस्ने सोमप्रसाद चौरासिया, सोही ठाउँ निवासी मन्नी देवी चौरासिया रहेका छन्। यस्तै हेटौडा उपमहानगरपालिका 7 निवासी शुभलक्ष्मी श्रेष्ठ, सोही स्थान निवासी स्वस्तिका श्रेष्ठ, कलैया उपमहानगरपालिका 10 निवासी नाजलिन खातुन, जितपुर सिमरा उपमहानगरपालिका 22 निवासी सुरेश बिक, कलैया उपमहानगरपालिका 10 निवासी इताजत अन्सारी र ओखलढुङ्गा निवासी लालबहादुर बोगटीको पनि दुर्घटनामा ज्यान गएको हो।
5 मृतकको शनाखत हुन अझै बाँकी रहेको छ। हेटौडाबाट वीरगञ्जतर्फ जाँदै गरेको बागमती प्रदेश 06 ख 0110 नम्बरको बस अनियन्त्रित भएर सडकबाट करिब 100 मिटर तल खस्दा दुर्घटना भएको प्रहरीले जनाएको छ। 12 प्रहरीका अनुसार घाइतेहरूलाई थप उपचारको लागि हेटौडा तथा चितवन पठाइएको छ। केही घाइतेहरूको सिमरा स्थित अल्पाइन र हेटौडा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। विजया दशमीको भोलिपल्ट आज एकादशी। आज पनि टीका लगाउने क्रम जारी छ। विशेष गरी देशका पूर्वी तथा मध्य भागमा दशैंको टीका लगाउने क्रम आज पनि जारी छ। पश्चिमी भेगमा भने विजया दशमीको दिन मात्र टीका लगाउने चलन छ। यद्यपि टाढा टाढाबाट आउने पाहुनाहरूका लागि भने आज पनि टीका जमरा लाउने प्रचलन कायमै छ। काठमाडौँ उपत्यका र आसपासका जिल्ला र पूर्वतिर दशैंको जाग्रत पूर्णिमाको दिन मात्रै सकिन्छ। दशैंको टीकाको भोलिपल्ट पर्ने यो एकादशीको आफ्नै विशेष महत्व छ। आजको दिन बिहानै उठेर नुहाई धुवाई चोखो कपडा लगाएर व्रत सुरु गर्ने गरिन्छ। पूजापाठ र मन्दिर दर्शनपछि एकादशी महिमा सुन्ने चलन पनि छ। आजको एकादशीमा व्रत बस्नाले मामा घर तर्फबाट 10 पुस्ता, पितृकुल तर्फबाट 10 पुस्ता र श्रीमती या श्रीमानको कुल तर्फबाट 10 पुस्ता पितृहरूले वैकुण्ठ प्राप्त गर्ने शास्त्रीय मान्यता तथा जनविश्वास छ। दशैंमा काटमार गरिने र त्यसैकै सेरोफेरोमा पर्ने हुनाले बोलीचालीको भाषामा मानिसहरूले पापकुङ्चा एकादशीलाई गिद्धे एकादशी पनि भन्ने गर्दछन्। आज सुन, तिल, जौ, अन्न, भूमि, छाता र जुत्ता दान गर्नाले मृत्युपछि स्वर्गलोक प्राप्त हुने विश्वास रहिआएको छ। बडा दशैंको 11औं दिन पापागुङ्सा एकादशीको अवसरमा बिहिबार भक्तपुरको मध्यपुर थिमेमा मल्लकालीन युद्धको झल्को दिने गरी खा पिहा युविक जात्रा मनाइएको छ। तत्कालीन राजदरबारको रूपमा रहेको ल्यायकुस्थित तलेजु भवानीको दो छेवाबाट खड्ग, तरवार, ढाल, युद्ध कवच लगायत मल्लकालीन युद्धमा प्रयोग हुने साधन बोकेर युद्ध कला प्रदर्शन गर्दै उक्त जात्रा सम्पन्न गरिन्छ। दरबारसँग सम्बन्धित फरक समुदायलाई सहभागी गराइने खा पिहा विक जात्रामा गुठियारले जामा लगाई खड्ग, ढाल र तरबार हातमा बोकेर नगरका विभिन्न टोलमा तत्कालीन युद्ध कला प्रदर्शन गर्छन्। तत्कालीन दरबारबाट निकालिने यो जात्रालाई थहनेया टोल, माथिल्लो टोलको रूपमा इनाए टोल, दुई पोखरी हुँदै दिगु भैरवसम्म र कोहोनेया टोल, तल्लो टोलको रूपमा दथु टोल हुँदै बालकुमारीसम्म प्रदर्शन गरिएको थियो। जात्रामा दशैंको नवमीमा तलेजु भवानीलाई चढाइएको बलि र कोतभित्र अवस्थित देवता र दरबारको राजदण्डलाई सम्मिलित गराएर नगर परिक्रमा गराइन्छ। जात्रा अवलोकनका लागि स्थानीयवासीको ठूलो भिड लाग्ने गर्दछ। मंगलबारदेखि जारी सत्तारूढ 5 दलीय गठबन्धनको सीट बाँडफाँडको विषयमा अझै छलफल जारी छ। सीट बाँडफाँडमा गठबन्धनका दलले सहमति गरेको भए पनि खोटाङ, उदयपुर लगायतका केही जिल्लाको विषयमा छलफल भइरहेको छ। मंगलबार नै अन्तिम सहमति गरेर हस्ताक्षर गर्ने कार्यक्रम भएको भए पनि समग्रमा सबै मिलाउने प्रयास गर्दा टुङ्गिन सकेको छैन। त्यसपछि बुधबार सहमति हुने भनियो तर भएन। आज पनि दिनभरि गठबन्धनका नेताहरू छलफलमा छन् तर सहमति हुने निश्चित छैन। अहिलेसम्म सहमति भए अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 मध्ये कांग्रेसले 85 सीट पाएको छ। नेकपा माओवादी केन्द्रले 44 सीट, नेकपा एकीकृत समाजवादीले 15 सीट, जनता समाजवादी पार्टीले 13 सीट र राष्ट्रिय जनमोर्चाले 1 सीट पाएको छ। यी सीटमा अन्तिममा आएर केही हेरफेर हुन सक्ने कार्यदलका सदस्यले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टीलाई दिएको सीट कम भएको भन्दै गुनासो गरेका छन्। सबै दलले दाबी गरेका मध्य प्रदेशका केही सीटमा भने मित्रवत प्रतिस्पर्धा गर्ने यसअघि नै सहमति भइसकेको छ। समग्रमा कुरा मिलाउने र सम्भवत आजै अबेर हस्ताक्षर हुन सक्ने सम्भावना रहेको बताइएको छ। उता नेकपा एमाले र लोसपा पनि टिकट बाँडफाँडको अन्तिम गृह कार्य तथा दुई दल बीचको तालमेलका विषयमा छलफल गरिरहेका छन्। प्राइम न्यूज जारी छ। हामी ब्रेकपछि आउँछौं।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। नेपाली कांग्रेसको शेखर गगन समूहले प्रत्यक्षतर्फको टिकट वितरणमा भागबण्डा गर्न संस्थापन पक्षलाई दबाव दिइरहेको छ। समानुपातिकतर्फ निरन्तरको दबावपछि करिब 30% भाग पाएको शेखर गगन समूहका नेताहरू अहिले प्रत्यक्षतर्फ पनि भागबण्डा गर्नुपर्ने पक्षमा छन्। तर यो समूहको नेतृत्व गरेका शेखर र गगनले नै बेवास्ता गरेको नेताहरूको गुनासो छ। एक रिपोर्ट। नेपाली कांग्रेसको शेखर कोइराला र गगन थापा समूहले संस्थापन पक्षले आफूहरूलाई सम्मानजनक सीट नदिए आगामी निर्वाचनमा पार्टीको मतमा नै प्रभाव पर्न सक्ने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा बसेको सो समूहको भेलाले आवश्यकता र औचित्यका आधारमा गुट उपगुट नभनेर समान ढंगले टिकट दिनुपर्ने भन्दै त्यसो नगरिए आगामी निर्वाचनमा पार्टीको मतमा नै प्रभाव पर्न सक्ने चेतावनी दिएको हो। साथै उनीहरूले संस्थापन पक्षले एक लौटी रूपमा निर्णय गरे कांग्रेसले ठूलो संकटको सामना गर्नुपर्ने समेत जनाएका छन्। भेलापछि कांग्रेस युवा नेता भूपेन्द्र जङ शाहीले न्याय र समान अवसरका लागि पार्टी भित्रैबाट खबरदारी गरिरहँदा त्यसलाई उचित ढंगले निकास दिनुपर्ने बताए। आगामी निर्वाचनमा विजय हासिल गर्नका लागि अन्य पार्टीसँग गठबन्धन गरिरहँदा आफ्नै पार्टीभित्र पनि गठबन्धन गरी एक ढिक्का गर्नुपर्ने उनको भनाइ छ। समानुपातिक सूचीमा पनि असन्तुष्टिको स्वरहरू आइरहँदा संस्थापन पक्षले समाधान दिन नसकेको अवस्थामा प्रत्यक्षतर्फ टिकट वितरण गर्दा काखापाखा गर्न नहुने यो समूहको जिकिर छ। हामी नेपाली कांग्रेसको सरकार बनाउनको लागि, कांग्रेसको बहुमत हासिल गर्नको लागि हामी गठबन्धन गरिरहेका छौँ। अरू पार्टीसँग गठबन्धन गरिरहेका छौँ, माओवादीसँग, समाजवादीसँग र अर्को जसपासँग गठबन्धन गरिरहेका छौँ भने सबभन्दा पहिला आफ्नो पार्टीभित्रै गठबन्धन गर्नुपर्छ। आफ्नो पार्टीभित्र मनोबन्धन गर्नुपर्छ र आफ्नो पार्टीलाई एक ठाउँमा राखेर एक ढिक्का बनाएर अगाडि गयो भने मात्रै हामी हाम्रो उद्देश्य पूरा गर्न सक्छौँ, हामी बहुमत हासिल गर्न सक्छौँ भन्ने हाम्रो भनाइ हो। सभापति शेरबहादुर देउबा अर्थात् संस्थापन पक्षसँग संघर्ष गरिरहेका शेखर गगन समूहका कतिपय नेताहरूले भने एकलौटी विरुद्ध लड्न नसकेको भन्दै डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाको भूमिकाप्रति नै असन्तुष्टि जनाएका छन्। शेखर गगन पक्षधर दोस्रो तहका नेताहरूको भेलामा आफ्नो पक्षका नेता र पदाधिकारीहरूले समान अवसर र न्यायका लागि लड्न नसकेको समीक्षा भएको हो। अस्तिको समानुपातिकले पनि त्यति राम्रो मेसेज दिन सकेन। अब यो कसैले 25%को कुरा गर्छ र अब प्रदेशको हरेक प्रदेशको अझ पनि कार्यकर्ताहरू, जेन्युन कार्यकर्ताहरू सन्तुष्ट छैनन्। अब बाहिर सुन्दा अब 25%मा सुधार गरिएको भन्ने सुनिन्छ। अब यथार्थमा सुधार गरिएका जुन व्यक्तिहरू हुन् ती पनि ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ कि सकेनौँ, छनौट हामीले राम्रो गर्न सक्यौँ कि सकेनौँ ती व्यक्तिहरूलाई भन्ने एउटा प्रश्न छ। यो समानुपातिकको चाहिँ सुधारको कर्ममा पनि मेसेज राम्रो यो टिमको आएको छैन। त्यसैले झन् अब यो प्रत्यक्षमा योभन्दा पनि वर्स्ट हुन्छ कि भनेर आशंका गरेका छन्। त्यसैले गर्दाखेरि जेन्युन साथीहरू, एउटा नेताहरू नै छन् यहाँभित्र र एउटा चिन्ताको विषय के हो भने पार्टीलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेन भने पार्टीमा ठुलो चाहिने दुर्घटना हुने सम्भावनाहरू बढिरहेका छन्। समानुपातिकको बन्द सूची सच्याइएको भनिए पनि त्यसमा नेताका मान्छे र नेताका क्षेत्र सुरक्षित गर्न मात्र तलमाथि पारिएको दोस्रो तहका नेताहरूको बुझाइ छ। त्यसैले अब दोस्रो तहका नेताहरूले शेखर र गगनसँग पनि छलफल गर्ने भएका छन्। यसै सन्दर्भमा शेखर गगन समूहका नेता कार्यकर्तासँग आज हामीले धारणा मागेका छौं। के भन्छन् त उनीहरू, हेरौं उनीहरूको भनाई आजको आम विचारमा। 60-40 भन्दा पनि पार्टीमा जो व्यक्तिहरूलाई पार्टीले टिकट दिएर जित्ने व्यक्तिहरू छ भने त्यस्ता व्यक्तिलाई पनि टिकट दिनुपर्छ भन्न चाहन्छु। र यो 40% जुन कुरा उठेको छ यो चाहिँ पहिला शेरबहादुर दाइ योभन्दा अगाडि गिरिजाप्रसाद कोइराला सभापति हुँदा नै उहाँले नै 40% पाउनुपर्छ भनेर पहिला दाबी गरेको कारणले आजसम्म यही सिस्टम चाहिँ बसिरहेको छ। गलतको परिणाम ढिलो चाँडो गलतै आउँछ। शेरबहादुरजीले एकलौटी ढङ्गले टिकट वितरण गर्नुभयो, गठबन्धन गर्नुभयो र जानुभयो भने यसको परिणाम 4 मङ्सिर 4 गतेले देखाउँछ। नेपाली काङ्ग्रेसका वर्तमान प्रधानमन्त्री आदरणीय पार्टी सभापति, उहाँ सबैको पार्टी सभापति हो।
जसले भोट काङ्ग्रेसमा दिएन त्यसको पनि सभापति हो, होल काङ्ग्रेसको नेता हो। उहाँले समानुपातिमा अलिक तलमाथि भयो, केही मान्छेलाई पनि नाउँ सुधार गरेर थप्यो। अब प्रत्यक्षको टिकट बाँड्दाखेरि निष्पक्ष तरिकाले तेरो मेरो नछुट्याएर पार्टीमा सिनियर जुनियर पार्टीमा लगानी भएको यो सबै कुराहरू हेरविचार गरेर टिकट दिनुपर्छ। अहिले पनि केही नमिलेका ठाउँ छन्, अझ पनि पार्टीलाई व्यवस्थापन गर्नुपर्छ भने आदरणीय सभापतिज्यूलाई ठाउँ छ र उहाँ उत्तरार्धमा हुनुहुन्छ र उत्तरार्धमा जाँदा जाँदै उहाँले अब यो पार्टीलाई गुट उपगुटबाट आक्रान्त छन्, माथिदेखि तल ग्रामीण लेभलसम्म र जहाँ काङ्ग्रेसको वर्चस्व छ, जहाँ ऐतिहासिक रूपमा काङ्ग्रेसको आफ्नो वर्चस्व छ, इतिहास छ, मलाई लाग्छ त्यहाँ नै गठबन्धनलाई को उम्मेदवार दिएका छन्। मात्र ट्रमा सेन्टर, राष्ट्रिय ट्रमा सेन्टर जहाँ देशभरबाट घाइते उपचारका लागि आउने गर्छन्, जसका कारण अस्पतालमा भिड हुने गर्दछ। तर अस्पतालमा बिरामीको चाप अनुसारको व्यवस्थापन नहुँदा टाढा टाढाबाट आएका बिरामीले बेड अभावकै कारण समस्या भोग्नुपर्ने अवस्था छ। एक रिपोर्ट। काठमाडौँमा रहेको एक मात्रै राष्ट्रिय ट्रमा सेन्टर जहाँ देशभरकै बिरामी आउने गर्छन्। विशेष गरी दुर्घटनामा परेका बिरामी देशका कुना कुनाबाट ट्रमा सेन्टरमा उपचार सेवा लिन आउने गर्छन्। तर अस्पतालमा बिरामीले कयौं कष्ट दुःख झेल्नुपर्ने बाध्यता छ। राष्ट्रिय ट्रमा सेन्टर जहाँ बिरामीको चाप अत्यास लाग्दो छ, तर बिरामीले अस्पतालमा पुग्दा बेड समेत पाउँदैनन्। इमर्जेन्सीमा पुगेका बिरामीहरूले समेत चिसो भुइँमै उपचार गराउन बाध्य छन्। कयौं बिरामीले त भुइँमा समेत उपचार गराउन नपाएपछि फर्किनुपर्ने बाध्यता छ। बेडको व्यवस्था छैन, अब डाक्टरहरू बारम्बार आउँदैनन् होइन, अब नर्सहरू यताउति इमर्जेन्सीमा त राम्रोसँग आउँदैनन्, वार्डमा लगाएपछि के होला, बेडहरू अब भुइँमा सुताइरहेको छ। इमर्जेन्सी यो जति नेपालभरि एक्सिडेन्ट केस भन्ने चाहिँ यहीँ आउँदो रहेछ कि एकदमै भिडामभिड, अनि जति एक्सिडेन्ट भयो यहीँ आउने, अनि बेडहरू नहुने, अनि भुइँमै राख्नुपर्ने। अब त्यस्तै इमर्जेन्सीहरूलाई मात्रै नहटेर अब भुइँमा पनि सुताइरहेको छ। यहीँ राखिरहेको चाहिँ बेडमा वार्ड खाली छैन, उहाँ माथि वार्डमा चाहिँ बेड खाली छैन भन्नुभएको थियो क्या। हिजो पनि माथि वार्डमा लाने भन्नुभयो, माथि बेड खाली छैन भनेको कारणले चाहिँ अनि यहीँ राखिरहनु परेको छ कि अहिले। हजुर धेरै भिड हुन्छ, धेरै अब यस्तै मान्छेहरू आउनुहुन्छ है, अनि भिड हुन्छ। मैले यो बलैतले एउटा पाएँ नि, यसमै बसिरहेको छु। बिरामीको चापलाई हेर्ने हो भने ट्रमा सेन्टरमा 400 बेड तत्कालै आवश्यकता देखिन्छ। तर अहिले ट्रमा सेन्टरमा 200 बेड क्षमता मात्रै छ। 200 बेड मध्ये पनि इमर्जेन्सी र आइसियुलाई 50 बेड छुट्याइएपछि जम्मा 150 बेड मात्रै बिरामी भर्नाका लागि छुट्याइएको अस्पतालले जनाएको छ। अस्पतालमा 10 वटा मात्रै आइसियु बेड छ। बिरामीको चाप अनुसार त्यहाँ 25 वटा आइसियु बेड आवश्यकता पर्ने देखिन्छ। ट्रमा सेन्टरमै बेड तथा शल्यक्रियाका लागि पालो पर्खिने हो भने 20 देखि 1 महिनासम्म लाग्ने गर्छ। अस्पतालमा शल्यक्रिया पश्चात प्रयोग हुने भेन्टिलेटर 6 वटा मध्ये 3 वटा बिग्रिएका छन्, जसका कारण शल्यक्रिया समेत आवश्यकता अनुसार हुन सकेको छैन। राष्ट्रिय ट्रमा सेन्टरका निर्देशक डाक्टर प्रमोद कुमार यादवले आफूले यस विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री लगायतलाई ध्यान आकर्षण गराएको र छिट्टै सम्बोधन हुने विश्वास व्यक्त गर्छन्। 200 बेडको हस्पिटल हो, जसमध्ये हामीले इमर्जेन्सी र आइसियु गरेर 50 बेड त्यतै जान्छ। 150 मात्रै हो हुन्छ हामी भर्ना गर्ने बेडहरू। त्यही भएर एटलिस्ट हामीलाई त डबल चाहियो। 400 बेड भयो भने झन् राम्रो, नभए एटलिस्ट 100 बेडको त चाहियो नै अहिले। अब हामी अगाडि नै बढ्नुपर्छ, अलि एडभान्स हुनैपर्छ हाम्रो सर्भिस। त्यसको लागि म हाम्रो गभर्मेन्ट मन्त्रीज्यूसँग पनि मैले यो प्रस्तावहरू राखेका छु ट्रमा सेन्टरको लागि। जस्तो हाम्रो ओटी छ, त्यो मोडलर ओटी छैन, त्यो हुनु पर्यो। रिहाब सेन्टर हुनु पर्यो। बिरामीलाई अपरेसन गरेपछि अब कहाँ लग्ने, कुन ठाउँमा, बाहिर हामी पठाउनुपर्छ संस्थाहरूमा। खास गरी सवारी दुर्घटना, आकस्मिक घटनाका बिरामी घाइतेहरूको उपचार गराउने ट्रमा अस्पताल राजधानी बाहेक प्रदेशमा पनि विस्तार गर्ने योजना समेत अलपत्र छ। स्वास्थ्य मन्त्रालयको नेतृत्व पटक पटक परिवर्तन हुँदा दीर्घकालीन निर्णयहरू अल्पत्र पर्ने पुरानै प्रविधि मन्त्रालयमा अहिलेसम्म हट्न सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथ सृजना कार्की, काठमाडौँ।
तत्कालीन 7 दल र माओवादी बीच सशस्त्र द्वन्द्व अन्त्यका लागि सम्झौता भएको 1.5 दशकभन्दा बढी भइसक्दा पनि शान्ति प्रक्रियाका बाँकी काम टुङ्गिएको छैन। राजनीतिक आग्रह पूर्वाग्रहका कारण पनि यसको सही निरूपण हुन नसकेको हो। एक रिपोर्ट। उच्च अदालतले 2070 पुसमा सरकारलाई माफी प्रक्रियामा पीडितको सहभागिता अनिवार्य गर्नु भनेर आदेश दिएको थियो। त्यस्तै 10 वर्षे द्वन्द्वका पीडितहरूको न्याय सम्बन्धी मौलिक हकको संरक्षण हुने गरी कानुन परिमार्जन र संशोधन गर्न समेत सर्वोच्चले आदेश दिएको थियो, जसको कारण पनि सरकारले चाहे जसरी प्रक्रिया अगाडि बढ्न सकेन र लामो समयसम्म यो विषय थाँती नै रह्यो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीका अनुसार द्वन्द्वकालका गम्भीर मुद्दाहरूलाई छलछामपूर्ण तरिकाले टुङ्ग्याउन खोजिँदैछ। त्यसैले कानुनी क्षेत्रबाट पनि यसको विरोध हुँदैछ। यसभन्दा अगाडि जुन आएको ऐन थियो त्यसलाई पनि हामीले रिजेक्ट गर्यौँ। यसभन्दा अगाडि जुन आयोगहरू बने त्यसलाई पनि हामीले रिजेक्ट गर्यौँ, किनभने हामीले भनेका थियौँ कि यसमा न्यायको सुनिश्चितता दिने राजनीतिक प्रतिबद्धता छैन। अहिलेको राजनीतिक दलहरूसँग त्यो इच्छाशक्ति नै छैन, राजनीतिक इच्छाशक्ति नै छैन। दिगो शान्तिको लागि, न्यायको लागि त्यो इच्छाशक्ति देखिँदैन र एउटा कपटपूर्ण तरिकाले, धोखाधडीपूर्ण तरिकाले न्यायको प्रक्रियालाई अपहरण गर्न खोज्दैछ। बेपत्ता भएका व्यक्तिहरूको छानबिन आयोगको नेतृत्व गरिसकेका पूर्व आयुक्त विष्णु पाठक पनि यस्ता आयोगहरूले पीडितलाई भन्दा पनि पीडकलाई न्याय दिने बताउँछन् र यो नेपालमा मात्रै नभई संसारभर नै यस्तै अवस्था देखिएको उनको भनाइ छ। अहिले साँच्चै भन्नुपर्दाखेरि नेपालको स्थिति मात्रै होइन, लगभग 64-65 देशहरूमा चाहिँ यो भन्न आयोग, यस्ता आयोगहरू बनेको छ। तर समग्रमा मैले भन्नै पर्ने कुरा चाहिँ के हो भने संसारभरि नै, चाहे दक्षिण अफ्रिकाको कुरा गर्नुहुन्छ, क्याम्बोडियाको कुरा गर्नुहुन्छ, यस्तै गरी श्रीलङ्काकै कुरा गर्नुहुन्छ, संसारमा जहीँ पनि भने पनि पीडकले न्याय पाएको कुरा हो। अरू पीडित हुँदै गएको अवस्था छ। नेपाल पनि त्योभन्दा आजसम्मको इतिहासमा चाहिँ भिन्न मैले देखेको छैन। पीडितलाई फकाई फुल्याई सहमतिमा ल्याउने र यसरी पीडकलाई उन्मुक्ति दिए न्यायिक निरूपणको औपचारिकता मात्रै पूरा गर्ने तयारी त होइन भन्ने आशंका गरिएको छ। बाबुराम भट्टराई नेतृत्वको सरकारले 2069 चैत 1 गते सत्य निरूपण सम्बन्धी अध्यादेश जारी गर्दा दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। 10 वर्षे सशस्त्र युद्धमा हत्या, अपहरण, यातना, अङ्गभङ्ग, बेपत्ता, बलात्कारका लगायतका अपराधका घटनामध्ये करिब 64,000ले सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी दिएका छन्। सरकारले शुक्रबार संसदमा दर्ता गराएको विधेयक फिर्ता लैजान अधिकारकर्मीले माग गरेका छन्। सरकारले असार 31मा राजपत्रमा सूचना जारी गर्दै दुवै आयोगको अवधि असोज मसान्तसम्म थपेको छ। आयोगको म्याद थपे पनि आयोगका पदाधिकारीहरूका म्याद भने थपेन। यो सँगै असार मसान्तमा दुवै आयोगका पदाधिकारीहरू स्वतः पदमुक्त भएका छन्। दलहरूको राजनीतिक स्वार्थको कारण नै द्वन्द्व व्यवस्थापन भएको, लामो समयसम्म पनि संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न नसकेको कतिपयको बुझाइ छ। राजनीतिक आग्रह पूर्वाग्रहका कारण पनि यसको सही निरूपण हुन नसकेको हो। दोलखाको चरीकोटमा निर्माणाधीन अवस्थामा रहेको सभाहल 9 वर्षदेखि अलपत्र परेको छ। निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले बीचमै काम छोडेपछि सभाहल अलपत्र परेको हो। 2 वर्षमा निर्माण कार्य सम्पन्न हुनुपर्ने सभाहल 9 वर्षदेखि अलपत्र हुँदा पनि सरकार निकाय बेखबर जस्तै बनेको छ। एक रिपोर्ट। निर्माणको जिम्मा लिएको रौताहा आमा बुद्ध सुन्दरी माई जेबी कम्पनीको लापरवाहीका कारण सभाहल निर्माणको काम अलपत्र परेको छ। 2 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी 1,79,26,000 रुपैयाँमा 2070 माघ 20 गते निर्माण कम्पनी र सघन शहरी तथा भवन निर्माण आयोजनाबीच सम्झौता भएको थियो। तर निर्माण कम्पनीको चरम लापरवाहीका कारण सभाहल निर्माणको काम अलपत्र परेको हो। करिब 1 रोपनी क्षेत्रफलमा निर्माण सुरु गरिएको सभाहल लामो समयदेखि अलपत्र हुँदा स्थानीय आक्रोशित बनेका छन्। निर्माणको काम अलपत्र हुँदा निर्माण सामग्री तथा बनेको संरचना समेत जीर्ण बन्दै गएको छ। सरकारी सम्पत्तिको दुरुपयोग भएको जस्तो यो सम्पूर्ण रडहरूमा खिया लागिसकेको यो भवनै चाहिँ तपाईँको एक चरण त चुइनी भएको सम्म देखिएको थियो। त्यसकारणले गर्दाखेरि बेलैमा यो सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याउन जरुरी छ र सरकारी सम्पत्तिको चाहिँ दुरुपयोगलाई रोकिनुपर्छ र बेलैमा चाहिँ यसको निर्माण सम्पन्न गरिने हो भने यो जुन उद्देश्यको लागि बनाइएको थियो त्यो उद्देश्यबाट चाहिँ दोलखाली जनताहरू चाहिँ भीमेश्वर नगरवासीहरू लाभान्वित हुने थिए। जिल्ला प्रशासन कार्यालय अगाडिकै सभाहल निर्माणको काम अलपत्र हुनुले प्रशासनिक निकायलाई समेत गिज्याएको छ। प्रशासन नै मुखदर्शक बनेको भन्दै स्थानीय आक्रोशित भएका छन्। जुन ठेक्का जुन समयमा लाग्छ, जुन समयमा पुरा हुँदैन, त्यस्ता खालका क्रियाकलाप गर्ने निर्माण व्यवसायीहरूलाई पनि काबुमा राखेर जुन
स्थानीय तहदेखि अब सङ्घीय अथवा प्रादेशिक बजेट जुनले छुट्याएको बजेट हो आफ्ना बजेटहरूको कार्यान्वयन कुन अवस्थामा भएको छ भनेर किन सम्बन्धित निकायले ध्यान दिँदैन, यो एउटा आश्चर्य लाग्दो विषय बनेको छ। दोलखाको मुटु केन्द्रबिन्दु भेमेश्वर रङ्गशाला 15 मिटरको आसपासमा यहीँ नजिकै बन्दै गरेको सिडिओ कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय यहीँ नजिकै 25 मिटरको दूरीमा छ। जिल्ला प्रहरी कार्यालयको प्राङ्गणमा बन्दै गरेको यो भवन यसरी दुर्दशा हुनु दोलखालीको पनि दुर्दशाको रूपमा लिएका छौँ। राज्यले करोडौं लगानीमा सिटी हल निर्माण गर्न बजेट विनियोजन गरे पनि निर्माण कम्पनी जिम्मेवार नबन्दा हल निर्माण अलपत्र बनेको हो। यता सभा हल निर्माणको विषयमा सम्बन्धित निकायसँग कुरा भइरहेको जिल्ला समन्वय समितिले जनाएको छ। हल निर्माणका विषयमा आफूले सम्बन्धित निकायसँग छलफल भइरहेको जिल्ला समन्वय समितिले जनाएको हो। सकेसम्म हामी छिटोभन्दा छिटो यो सिटी हल सम्पन्न गर्ने भन्ने नै सोचिरहेका छौँ र चाहिँ म त्यसको लागि चाहिँ समन्वयकारी भूमिका निर्वाह गरिरहेका छौँ। र अहिले पनि हेर्दाखेरि म समन्वय प्रमुख नहुँदाखेरि पनि हामी त्यो बाटो ओहोरदोहोर गर्दाखेरि पनि त्यो अलि धेरै लामो समय भयो। राज्यको पैसा त्यहाँ परेको छ। यदि त्यसलाई सम्पन्न नगर्ने हो भने त्यो दुरुपयोग हुन्छ। त्यसलाई हामीले काम गर्न सकेनौँ भने फेरि चाहिँ होइन यो सबैको चाहिँ हेर्ने नजर सरकारी संयन्त्र अनि हामी सबैको चाहिँ त्यहाँ प्रश्न चिन्ह पनि खडा हुन्छ। 2070 सालमा सघन शहरी तथा भवन निर्माण आयोजनाले सभा हल निर्माणका लागि टेन्डर आह्वान गरेको थियो। सम्झौता बमोजिम काम नसकिएपछि सघन शहरी तथा भवन निर्माण आयोजना रामेछापले ठेकेदार कम्पनीलाई 2 पटक म्याद थप गरेको थियो। दोस्रो पटकको म्याद थपमा पनि सभा हलको निर्माणको काम अगाडि नबढेपछि आयोजनाले ठेक्का तोड्नका लागि सूचना समेत जारी गरेको थियो। आयोजनाले 2 महिना अघि ठेक्का तोड्नका लागि ठेकेदार कम्पनीलाई आह्वान गरे पनि ठेकेदार पक्ष सम्पर्कमा नआएको सघन शहरी तथा भवन निर्माण आयोजनाले जनाएको छ। प्राइम एचडीका लागि दोलखाबाट अविरल बस्नेतको रिपोर्ट। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेक पछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूजमा अब बिजनेस न्यूज। कञ्चनपुरको भीमदत्त नगरपालिकाका युवाहरू ड्रागन फ्रुटको खेतीमा आकर्षित भएका छन्। भीमदत्त नगरपालिकाको मटैना क्षेत्रका ज्ञानेन्द्र महता र रमेश चन्दले संयुक्त रूपमा ड्रागन फ्रुट खेती गर्दै आएका छन्। एक रिपोर्ट। 2077 सालदेखि 6 बिघा जमिन लिजमा लिएर भीमदत्त नगरपालिकाका युवाहरूले ड्रागन खेती गर्दै आएका छन्। उनीहरूले गरेको खेतीले फल दिन सुरु गरेको छ। 2 युवाले मटैना क्षेत्रमा करिब 4.5 करोडको लगानी गरी ड्रागन खेती सुरु गरेका हुन्। एक पटक लगाएको बिरुवाले 20 देखि 25 वर्षसम्म लगातार फल दिने भएकोले पछिल्लो समय नेपालका विभिन्न जिल्लामा ड्रागन फ्रुटको खेती हुँदै आएको छ। ड्रागन फ्रुटलाई अहिले हामीले कैलाली कञ्चनपुरमा कैलाली र कञ्चनपुर यदि कैलालीले मानेन भने कञ्चनपुरलाई मात्रै पनि भएन भनेपछिमा कम्तीमा भीमदत्त नगरपालिकाभरि यो चाहिँ फल फैलियोस् र सबै किसानहरूले लाउन् भन्ने हिसाबले हामीहरूले त्यो सोचाइराखेर ड्रागन फ्रुट फार्म चाहिँ हामीले गरेको हो। कोरोना संक्रमणको महामारीपछि वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू पछिल्लो समय कृषि पेसामा आकर्षित हुँदै गएका छन्। विदेशमा गएर फर्किएका धेरै जसो युवाहरूले ड्रागन फ्रुटको खेती गर्दै आएका छन्। ड्रागन फ्रुट सिउँडी जातको बिरुवा भएकाले यसलाई गाई भैँसीले नखाने तथा बाँदर, दुम्सी, बदेल जस्ता जंगली जनावरले समेत नोक्सान पुर्याउँदैनन्। सामान्य अवस्थाको अन्नबाली उत्पादन नहुने बलौटे माटोमा समेत यसको खेती हुने गरेको छ। कैयौं गुणा बढी चाहिँ नफा कमाउन सकिने सम्भाव्यता म देख्छु। पहाडतिरको बन्जर जमिन कहीँ उब्जाउ नहुने ठाउँहरूमा पनि यो खेती गर्न सकिन्छ। जङ्गली जनावरको त्यति रिस्क छैन यसमा, किनभने यसमा क्याक्टस प्रजाति हो, काँडाहरू हुन्छ, त्यसले गर्दा सजिलै चाहिँ त्यो खान सक्दैन। वेस्टर्न मल्टी एग्रिकल्चर एन्ड रिसर्च सेन्टर प्रणालीले सुदूरपश्चिमको कञ्चनपुर र कैलालीलाई ड्रागन फ्रुटको हबको रूपमा विकास गर्ने लक्ष्य राखेको छ। औषधीय गुणले भरिपूर्ण मानिने ड्रागन फलबाट चप, जेरी, जाम, बिस्कुट, एनर्जी ड्रिङ्क, चकलेट, आइसक्रिम लगायतका वस्तुहरू उत्पादन हुने गरेको छ। परीक्षणका रूपमा कञ्चनपुर र कैलालीमा ड्रागन सफल भएकाले यसको सम्भावना उच्च रहेको कृषि विज्ञहरू बताउँछन्। त्यस्तै ड्रागन खेतीको प्रवर्धनका लागि पनि स्थानीय, प्रदेश र सङ्घ सरकारका तर्फबाट समेत कृषकहरूलाई सहयोग भइरहेको प्रदेश सरकारले जनाएको छ। ड्रागन फ्रुटसित सम्बन्धित परेका समस्याहरू, यसलाई बजारीकरण
सुधार गर्ने, कोल्ड स्टोरहरू पनि बनाएर यसलाई चाहिँ थप समयसम्म राख्ने, अन्य प्रविधिहरूको विकास, यससित सम्बद्ध चाहिँ कृषक व्यवसायीहरू सबैसित अन्तर्क्रिया गरेर यसलाई चाहिँ कसरी चाहिँ हामी दिगो रूपमा भविष्यको लागि यो दिगो व्यवसायको रूपमा ल्याउन सक्छौँ, जसले गर्दा पोषण र न्युट्रिसनमा पनि यसले सुधार ल्याउँछ भन्ने नै हामीले अपेक्षा राखेका छौँ। सरकारले पनि कृषिमा आधुनिकीकरण र व्यवसायीकरणका लागि भन्दै विभिन्न शीर्षकमा कृषकहरूलाई अनुदान दिँदै आएको छ। ड्रागन फ्रुटमा एन्टिअक्सिडेन्ट, फाइबर, भिटामिन, क्याल्सियम, आइरन लगायतका पौष्टिक तत्त्वहरू हुने भएकाले पनि ड्रागन फलको माग बढ्दै गएको छ। प्राइम एचडीका लागि कञ्चनपुरबाट डिल्लीराज पन्तको रिपोर्ट। अब इन्टरनेसनल न्यूज। थाइल्यान्डको उत्तर पूर्वी प्रान्तमा रहेको बालबालिकाको विवाह हेरचाह केन्द्रमा बिहिबार भएको गोलीकाण्डमा कम्तीमा 31 जनाको ज्यान गएको छ। मृत्यु हुनेहरूमा बालबालिका र वयस्क दुवै रहेको प्रहरीले जानकारी दिएको छ। बन्दुकधारी एक पूर्व पुलिस अधिकारी रहेको र उनको खोजी भइरहेको जानकारी दिएको छ। प्रधानमन्त्रीले सबै निकायलाई कारबाही गर्न र दोषीलाई पक्राउ गर्न सचेत गराएको सरकारी प्रवक्ताले बताए। थाइल्यान्डमा सामूहिक गोलीबारीका घटना यदाकदा हुने गरेका छन्। सन् 2020मा एक क्रुद्ध सिपाहीले गोली चलाउँदा कम्तीमा 29 जनाको ज्यान गएको थियो। अब स्पोर्ट्स न्यूज। नाबालिग किशोरी बलात्कारको आरोप लागेपछि करिब 1 महिनासम्म गुमनाम रहेका सन्दीप लामिछाने अन्ततः नेपाल फर्किए। अनुसन्धानमा सघाउने भन्दै हतकडी नलगाउन सन्दीपले गरेको आग्रह प्रहरीले मानेनन्। त्यति मात्रै नभई सन्दीपका कानुन व्यवसायीलाई समेत प्रहरीले झुक्याएर भेट्न नदिएको आरोप लागेको छ। एक रिपोर्ट। राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने नेपाल फर्किएसँगै प्रहरीले अनुसन्धानका लागि लामिछानेलाई हिरासतमा लिएको छ। अब के हुन्छ? नेपाली क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी परेको 1 महिना भएको छ। उजुरी पर्दा उनी जमैकामा थिए। त्यहीबाट उनले नेपाल क्रिकेट सङ्घसँग सम्पर्क गरेर आफू नेपाल आएर अनुसन्धानमा सघाउने र त्यसका लागि क्यानले सहयोग गर्नुपर्ने बताएका थिए। छिट्टै नेपाल आउँछु भनेका उनी धेरै दिन गुमनाम भए। यसबीचमा नेपाल प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरेर जहाँ भेटियो त्यही पक्राउ गर्ने प्रक्रिया पूरा गर्यो। त्यसको केही दिनपछि फेरि सन्दीपले असोज 20 गते नेपाल आउने जानकारी सामाजिक सञ्जाल मार्फत गराए। नेपाल आउनु अघिल्लो दिन उनले आफू अनुसन्धानमा सघाउन तयार रहेको र आफ्नो वकिलको उपस्थितिमा आत्मसमर्पण गर्ने बताए। उनले आफूलाई हतकडी नलगाउन आग्रह पनि गरेका थिए। तर प्रहरीले भने सन्दीपको मागलाई अस्वीकार गरेको छ। लामिछानेलाई प्रहरीले विमानस्थलमा भेट्न साथ हटकडी लगायो भने सन्दीपका कानुनी व्यवसायी सरोज कृष्ण घिमिरेलाई भेट्न समेत दिएन। घिमिरेले सिङ्गै राज्य सत्ता उनको विरुद्धमा नियोजित रूपमा लागेको भन्दै आशंका समेत व्यक्त गरेका छन्। कानुनी व्यवसायी भएको हुनाले चाहिँ यो प्रोसेसमा आइदिन लागेर गर्नुभएको थियो। त्यही हिसाबले म बिहानै यहाँ कुराकानी भएअनुसार म यहाँ आएँ। तर यहाँको गौशाला प्रहरी भेटको टोली पहिले नै एयरपोर्टमा बसिसकेका हुनाले उहाँहरू त्यहाँ जान सम्भव रहेन। उहाँहरूले चाहिँ यहीँ गौशालामा नै भेट्न सकिन्छ भन्ने भएपछि चाहिँ हामी यहीँ कुरेर बस्यौँ। उहाँको चाहिँ फ्लाइट ओभरसुट भएको हुनाले केही समय आकाशमै घुमेको डिले भएको हुनाले उहाँलाई आइसके पछाडि पक्रेर लिएर आउनुभयो। र आइसके पछाडि भेट्न खोज्दाखेरि उहाँले भेट्न दिनु भएन। क्रिकेटर सन्दीप लामिछानेलाई प्रहरीले विमानस्थलमै नियन्त्रणमा लिएर हतकडी लगायो। बिहिबार कतार एयरवेजको QR 648 नम्बरको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे लगत्तै प्रहरीले लामिछानेलाई नियन्त्रणमा लिएको हो। विमानस्थलबाट उत्रने बित्तिकै अध्यागमन कार्यालयले लामिछानेलाई विमानस्थल प्रहरीलाई जिम्मा लगाएको थियो। त्यसपछि विमानस्थल प्रहरीले प्रहरी विरुद्ध गौशालाको जिम्मा लगाएको हो। विमानस्थलबाटै हतकडी लगाएर उनलाई प्रहरीले बाहिर ल्याएको थियो। प्रहरीले नियन्त्रणमा लिए लगत्तै लामिछानेको स्वास्थ्य परीक्षण गरिएको र गौशाला प्रहरीले उनीमाथिको आरोपको थप अनुसन्धान गर्ने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता SP दिनेश राज मैनानीले बताएका छन्। सन्दीप लामिछाने आज विदेशबाट नेपाल आउनुभएको छ। आइसकेपछि उहाँ अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। अब उहाँलाई नियन्त्रणमा लिइसकेपछि अब अदालत मेडिकल लगायत गराउनुपर्ने कामहरू, स्वास्थ्य परीक्षण, विस्तृत स्वास्थ्य परीक्षण भइसके पश्चात उहाँ उसमा बस्नुहुन्छ, हिरासतमा बस्नुहुन्छ।
बसिसके पश्चात अब आजदेखि लागू हुने गरेर जुन दिन सम्मानित अदालत खुल्छ त्यो दिन अदालत समक्ष पेश भइसके पश्चात अनि आजको दिनबाट लागू हुने म्याद थप हुन्छ। म्याद थप भइसकेपछि तत्पश्चात अब त्यसपछि थप अनुसन्धान अगाडि बढ्छ। क्रिकेट क्षेत्रमा छोटो समयमै राम्रो छवि बनाउन सफल भएका लामिछाने अनुसन्धानको घेराभित्र प्रवेश गरेपछि अब के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। उनी विरुद्ध भदौको तेस्रो साता एक नाबालिग किशोरीले करणी गरेको भन्दै उजुरी दर्ता गराएकी थिइन्। भदौ 5 गते लामिछानेले किशोरीलाई बोलाएर होटेलमा लगेर करणी गरेको उजुरीमा उल्लेख छ। प्रहरीले विभिन्न विधि र प्रविधिको प्रयोग गर्दै सन्दीपमाथि लागेको आरोपको छानबिन गरिरहेको छ। यस घटनाको सत्य तथ्य विवरणका लागि भने केही समय प्रतीक्षा गर्नै पर्छ। क्यामेरामा दिनबन्धु सिलवालका साथमा सुस्मन विश्वकर्मा, प्राइम एसडी, काठमाडौँ। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। वर्षाको कारण ठूला नदीहरूको पानी खतराको तहभन्दा माथि। सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह। बबई नदीमा 3वटा शव भेटियो। विभिन्न राजमार्ग अवरुद्ध। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 3 नम्बर पुल नजिक अमलेखगञ्जमा बस दुर्घटना हुँदा 16 जनाको मृत्यु, 11 जनाको मात्रै सुनाखत, 22 जना घाइतेको उपचार हुँदै। विजया दशमीको भोलिपल्ट आज एकादशी। टीका कार्यक्रम जारी। व्रत बस्नाले 10 पुस्ता पितृहरूले वैकुण्ठ प्राप्त गर्ने। भक्तपुरमा मल्लकालीन युद्धको झल्को दिने जात्रा। प्रत्यक्षतर्फको सिट बाँडफाँड मिलाउन गठबन्धनको कसरत जारी। आज पनि छलफल। भोलिसम्म सम्झौता गर्ने तयारी। एमाले र लोसपा पनि आन्तरिक छलफलमा। टिकट वितरणलाई लिएर कङ्ग्रेसभित्रको द्वन्द्व उत्कर्षमा। संस्थापन पक्षले पेलेको भन्दै शिखर समूह दबाव सृजना गर्दै न्याय नगरे चुनावमा जे पनि हुन सक्ने चेतावनी। थाइल्याण्डको उत्तरपूर्वी प्रान्तको बाल बालिकाको हेरचाह केन्द्रमा भएको गोलीकाण्डमा कम्तीमा 31 जनाको मृत्यु। गोली प्रहार गर्ने पूर्व प्रहरीको खोजी कार्य जारी। र आत्मसमर्पण गर्ने भनी नेपाल आएका क्रिकेटको राष्ट्रिय टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने पक्राउ। विमानस्थलमै लगाइयो हतकडी। कानुनविदको असन्तुष्टि। प्राइम न्युज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।